नमस्ते। आज हजुरहरूलाई म घरमै बसेर बारा कसरी बनाउन सकिन्छ भन्ने कुरा देखाउन गइराखेको छु। पहिला सुरुमा कालो मासको दाल मैले 1 किलो लिएको छु। आफ्नो आवश्यकता अनुसार हजुरहरूले पनि चाहिने मात्रै लिनुहोला। सुरुमा दाललाई पानीमा भिजाएर राख्नुहोला एटलिस्ट 24 घण्टासम्म, ताकि यो सफ्ट हुन्छ र यसको बोक्रा हामीले निकाल्न सक्दछौँ। दाललाई हातले माडेर बोक्रा निकाल्नुहोला र सफा गर्नुहोला। सफा र निखरेका दाल अब ब्लेन्डरमा पेस्ट बनाउनुहोस्। ब्लेन्ड भएपछि त्यसलाई सानो भाँडामा खनाएर नुन, खोर्सानीको धुलो, अदुवा लसुनको पेस्ट हालेर राम्रोसँग मिसाउनुहोस्। अब यो मिक्सचर तयार छ पकाउनको लागि। मिडियम आगोमा तावालाई बसाल्नुहोला। तावा तातिएपछि घिउ हल्का हाल्नुहोस् अनि सानो बाउलले दालको मिक्सचरलाई बीचमा हाल्नुहोला। हातलाई हल्का पानीमा डुबाएर बारालाई थिच्नुहोस्। यसो गर्नाले बारा बराबर फिजिन्छ र फोहोर पनि कम हुन्छ।
ल हाम्रो बारा पाकिसक्यो र अब झिकौँ है त। ल हाम्रो बारा तयार भएको छ। हजुरहरू पनि यसरी नै सजिलो तरिकाले बारा घरमै बनाउनु होला। यदि मेरो भिडियो मन परेको छ र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज सब्स्क्राइब बटन थिच्न नबिर्सौँ है त। टिल देन, स्टे सेफ, स्टे हेल्दी, स्टे होम, टेक केयर, बाई बाई।